कलाकारले स्टेजबाटै दर्शकलाई माइक्रोफोनले हानेपछि नेपाली संगीत जगतमा ख्याति कमाएका गायक सुगम पोखरेल यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा छन्। कुनै बेला नेपाली फिल्मका गीतमा एकछत्र राज गरेका उनी बेला बेलामा विवादमा आउने गर्छन्। पछिल्लो पटक अस्ट्रेलियामा भएको कार्यक्रममा उनले दर्शकलाई माइकले हानेपछि त्यसले सामाजिक सञ्जाल तताएको छ। यसअघि 2069 सालमा लागु औषध प्रयोग गरिरहेको अवस्थामा पक्राउ परेका उनलाई एक रात हिरासतमा राखिएको थियो। पछि ब्युरोले दुर्व्यसनी भएको ठहर गर्दै उनको परिवारसँग कुराकानी गरी पुनस्थापना केन्द्र पठाउन लागेको थियो। यसपटक भने उनी मदिरामा लट्ठ भएर स्टेज चढेर अर्को काण्ड मचाएका छन्। सुगम पोखरेलले एक साङ्गीतिक कार्यक्रममा दर्शकलाई माइक्रोफोनले झटारो हानेका थिए। गीत गाउँदै गर्दा अगाडि रहेका दर्शकलाई ताकेरै उनले माइक्रोफोनको झटारो हानेका हुन्। दर्शकवृन्द, यो घटना अस्ट्रेलियाको एडलेमा 18 गते आयोजित कन्सर्टको हो। उनले हानेको माइक्रोफोनले लागेर एक दर्शक सामान्य घाइते समेत भएका थिए। पोखरेलले दर्शकलाई माइक्रोफोनले हानेको भिडियो अहिले सामाजिक सञ्जालहरूमा भाइरल छ। भिडियोको कारण उनलाई सकारात्मक नकारात्मक प्रतिक्रिया दिनेको संख्या बढ्दो छ। भिडियो हेर्दा सुगम मदिरामा मातेको पनि देख्न सकिन्छ। भिडियोमा उनले स्टेजबाट एकपटक झिल्के भन्न अनुरोध गर्छन्। त्यसपछि उनले त्यहाँ अस्ट्रेलिया पहिलो पटक आएको कुरा गर्छन् र नेपाल भन्छन्। त्यस लगतै नेपालको जाजरकोटमा भूकम्प गएको बताउँछन् र भूकम्पमा परेर मृत्यु हुनेको सङ्ख्या भन्छन्। त्यसपछि मृत्यु हुनेका लागि मौन धारण गर्न सबै दर्शकलाई आग्रह पनि गर्छन्। तर मौन धारणमा दर्शकले खासै चासो देखाएको भने देखिँदैन। आफ्नो कुरा दर्शकले नमानेपछि उनले स्टेजबाटै ओर्लिएर एक दर्शकलाई माइक्रोफोनले ताकेरै झटारो हानेको भिडियोमा देख्न सकिन्छ। स्टेजमा दर्शकलाई माइक्रोफोनले हानेको भिडियोका कारण आलोचना भइरहेका बेला उनले सामाजिक सञ्जालमा लाइभ मार्फत प्रष्टीकरण पनि दिएका छन्। घटनालाई लिएर उनले कञ्जित पनि जिम्मेवारी बोध गरेका छैनन्। उल्टै नेपाली समाज संवेदनाहीन बनेको सुगमको टिप्पणी भिडियोमा उनले भनेका छन् कि हाम्रो नेपाली समाज यति संवेदनाहीन भएको हो र सन्दर्भ अहिले हल्का भाइरल भइरहेको रहेछु हिजो एडिलेडको कार्यक्रमबाट। उनले नेपालमा भूकम्पबाट मृत्यु भएकाहरूप्रति मौन धारण गर्न भन्दा दर्शकले नमानेको आशय व्यक्त गरेका छन्। सुगमको भनाइ छ, अहिले देशलाई दुखिरहेको छ। खासमा देशलाई दुख्दा मलाई पनि दुख्छ। म नेपाली कलाकार, तपाईँहरूले गर्दा म भाषा हिजोको कार्यक्रममा मौन धारण गर्दा यु क्यान सी इन द भिडियो देख्न सक्नुहुन्छ। मेरो एक्सनको रियाक्सन त्यसकै कारणले मात्रै थियो। कसैको मनलाई दुखायो भने क्षमा चाहन्छु, तर नेपाली सङ्गीतको सेवा गर्नेछु। सुगमले रक्सीले मातेर स्टेजमा आएको तथा दर्शकलाई माइकले झट्टी हानेको विषयमा माफी मागेका छन्। अस्ट्रेलियाबाट सञ्चालित एक अनलाइनसँग भिडियो अन्तर्वार्ता गर्दै उनले सो दिन आफूले मदिरा सेवन गर्न नहुने भन्दै उनले माफी पनि मागेका छन्। I need to talk with him. Come on. Wait. Jordan, you. Talu wala bhai. Yeah, I know you're not going to come back. Okay, sir.
माइकमा।